Hello everyone, welcome back to my channel again. Ma chai Vishal Shrestha. Ani aile chai thakka hami Pepsi Cola chok ma chham ka. Ani yo video chai tapaiharulai maile ke ko lagi banako bhane Pepsi Cola chok dekhi haina tapaiharulai shortcut way baudh jane bato chha ka bhitra bhitrai ko. त्यो देखाउनलाई बनाएको क्या यहाँबाट राइट जाने है पेप्सी कोला चोकबाट एयरपोर्टको पछाडि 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 हुँदै जाने हो क्या सिधै बौद्ध पुगिन्छ बाटो पनि दामी छ हो मजा आउँछ जस यो बाटोमा कुदाउन आर्मीको गाडी आउँदै रहन त यहाँनिर ठिक छ त यहाँबाट लेफ्ट जानुपर्छ है यहाँनिर हेर्नु है ठ्याक्क तपाईँहरू झुक्किन सक्नुहुन्छ यहाँबाट चट्ट लाएर लेफ्ट जाने त्यसपछि सिद्धाको सिद्धै सिद्धाको सिद्धै सिद्धाको सिद्धै सिद्धाको सिद्धै जाने हो क्या कस्तो दामी छ हेर्नु न एयरपोर्टको पछाडि पछाडिको सिनहरू बाटो पनि दामी छ सिन पनि दामी छ कर्नर पनि ठिक्कको दामी खालको नै छ होइन छिटै पुगिन्छ क्या यहाँबाट उताबाट घुमेर जानुभन्दा यहाँबाट धेरै नजिक पर्छ बाटो पनि खालि हुन्छ अहिले त लगभग सबै बाटो पनि बनिसक्यो होला म त धेरै भयो बाटो नहिँडेको यो एयरपोर्ट हो एयरपोर्टको यो एरिया सब यो बार लगाएको छ नि एयरपोर्टकै एरिया हो क्या ठ्याक्कै यो बाटो चाहिँ बनिएको थिएन क्या अहिले ठ्याक्कै सिमेन्टको आयो नि यो चाहिँ हिलो हिलो थियो जस बाइकै नजाने थियो यहाँ बनाउँदै थियो भर्खरै यहाँ आइपुगिन्छ अलिक अगाडि पुगेपछि चाहिँ राइट जानुपर्छ ल यहाँबाट राइट हो यहाँबाट लेफ्ट गयो भने चाहिँ मुनि मुनि पुग्छ क्या यहाँ चाहिँ बनिएको रहेन रहेछ अझै पनि बनिएको मतलब पिच चाहिँ बनिएको रहेन रहेछ पहिलाको भन्दा चाहिँ धेरै बनिएको छ तर जस कम्प्लिटली पिच चाहिँ बनिएको रहेन रहेछ यता यति चाहिँ यताबाट हो बाटो धेरै नजिक पनि पर्छ धेरै खाली पनि हुन्छ क्या बाटो उताबाट गयो भने धेरै प्याक पनि हुन्छ टाढो पनि पर्छ तपाईँहरूलाई थाहा नभएको खण्डमा अब चाहिँ यो बाटो मेरो भिडियो हेरेर आउन सक्नुहुन्छ क्या चट्टसँगले पुरानो भक्तपुरतिर पेप्सी कोलाहरूतिर हुनुहुन्छ भने एकैछिनमा बौद्ध पुगिन्छ क्या यो कोरिडोरको बाटो हो क्या यहाँबाट चाहिँ कहाँ पुगिन्छ भन्ने नै मलाई भन्ने आएन क्या अब ठाउँको नामै ठाउँ पनि याद आइसक्यो नाम चाहिँ याद आएन जे भए पनि चट्टै यो पुल क्रस गर्ने त्यसपछि उयो गेट भएको ठाउँबाट छिर्ने क्या सिधै सुई यहाँ जाने यहाँबाट छिर्ने बौद्धको पिपल बोटमा ठ्याक्कै निस्किन्छ क्या यहाँबाट यहाँबाट राइट यहाँबाट लेफ्ट दाइ स्ट्यान्ड लागेकै छैन स्ट्यान्ड लागेकै थिएन क्या त्यो बाइकको मजाले हो बाउदा आइपुग्न लागि गयौँ क्या हामी हुन्छ अहिले इन्डिकेटर बाल्नै भएन इन्डिकेटर त बाल्नु पर्थ्यो दुई झन्डै हो झन्डै हे झन्डै झन्डैले है झन्डैले
मान्छे हो बौद्धको पिपल बोट ठ्याक्कै निस्केन त यसो बौद्धको पिपल बोटमा निस्क्यो यस्तो जाम हुन्छ नि यहाँ के भन्ने काठमाडौँको ट्राफिक त लास्टै अस्त व्यस्त छ क्या अब कति धेरै गाडी कति धेरै बाइक जाम त्यत्तिकै मान्छेलाई हतार त्यत्तिकै यस्तो हुन्छ यही हो बौद्ध गेटमा ढोकौँ एकचोटि यो बौद्ध गेट हामी खास कपन हिँडेको क्या यहाँबाट पनि छ एउटा सर्टकट ठ्याक्क माथि महाङ्काल निस्किन्छ त्यसपछि त्यहाँबाट कपन त त्यहीँनिर हो क्या महाङ्काल निस्किन्छ यो बाटो यो बाटोको एउटा डिसएडभान्टेज चाहिँ म भनिदिन्छु ल तपाईँहरूलाई सानो छ नि त यो बाटो अनि यहाँनिर गाडीहरू आउँछ क्या कोही बेला गाडीहरू आयो भने चाहिँ अनि जाम होइहाल्छ मेन चाहिँ यहाँ छ क्या सानो त्यो भित्तामा हो त्यो स्कुटी आएकोतिर जानुपर्छ क्या हामी हेर्नु न यत्रो नै छौँ आए जस्तो छ उताबाट ए होइन रहेछ कुरेको पो रहेछ म त रोकेको देख्ने बित्तिकै उताबाट आए जस्तो छ पछाडिको पार्ट हो क्या यो यहाँबाट पनि छिर्न मिल्छ बाउ त यो एउटा पार्क हो होइन यो पार्क हो दामी छ पार्क ओहो स्ट्यान्डै नलाइ जानु हो नि त दाइले दाई स्ट्यान्ड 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 सही हो दाई आगो निभाउने मान्छे हुनुहुँदो रहेछ बारुण यन्त्रको आफै स्ट्यान्ड लाउन बिर्सिनु भएछ ठिक छ जे भाइ पनि अब हामी यहाँबाट लेफ्ट जान्छौँ हो त्यसपछि यहाँबाट पनि लेफ्टै जान्छौँ त्यसपछि यतातिरको बाटो मलाई धेरै थाहा छ किन भन्नुहुन्छ भने पहिला हामी यहीँ माथिपट्टि बस्थ्यौँ क्या महाङ्कालमै बस्थ्यौँ क्या धेरै वर्ष बस्यो नि त त्यहाँनिर त्यही भएर अब त्यहाँ बसेपछि त यहाँ वरिपरिको थाहा हुने भइहाल्यो ल है यहाँ आइपुगेपछि अब हामी यताबाट जान्छौँ राइट त्यो चाहिँ हायर होटलको पछाडि हो क्या ठ्याक्कै महाङ्काल चोक आम्मामा यहाँबाट चाहिँ यस्तो ब्यालेन्स गरेर लग्नुपर्ने हो कि अब यहाँबाट चाहिँ उताबाट सर्टकट पनि छ मुनि झर्ने तर हामी उतापट्टि जान्छौँ क्या मिलन चोक जान्छौँ नि त त्यही भएर मिलन चोक जाने बाटो चाहिँ यताबाट छिटो हुन्छ कि कस्तो दामी गाडी रहेछ जिप यो ओह्रालो कपन हो नि यो पर देखेको सब एरिया यहाँबाट लेफ्ट जान्छौँ यहाँको बाटो चाहिँ पहिला हामी यता बस्दा पनि यस्तै यस्तै थियो लगभग है अहिले पनि यस्तै नै रहेछ यहाँ यहाँ अगाडि पनि त्यस्तै रहेछ क्या अब आम्मामा यो बाटो त यत्रो वर्षमा नि कम बनिएन रहेछ हौ यो यस्तै नै थियो क्या अब पहिला पनि अहिले पनि त्यस्तै नै रहेछ हिँडो लाउन मन लाग्दैन आफ्नो बाइकमा तर के गर्नु अब बाध्यताले लाउनुपर्छ र इस हामी मिलन चोकमा ढाका आइपुग्यौँ होइन यही हो मिलन चोक भनेको हामी अब यहाँभन्दा अलिकति अगाडि जानुपर्नेछ अब हामी हाम्रो डेस्टिनेसन आइसक्यौँ सो दिस इज द इन्ड अफ आवर ब्लग होइन सी इन द नेक्स्ट ब्लग टिल देन स्टे सेफ राइड सेफ है तपाईँहरू राम्रोसँग बस्नु होला अनि हिजोको भिडियो हेर्नुभयो नि होइन भिडियो खिच्नु पाइँदैन भनेर भनेको त्यो चाहिँ के हो यार म अझै कन्फ्युज भइरहेको छु तपाईँहरूले सजेस्ट गर्नु है मलाई पाइन्छ कि पाइँदैन भनेर पाउन चाहिँ पर्ने हो आहा ओके बाई बाई एभ्री वान